कञ्चनपुर जिल्ला अदालतले बिहिबार हत्या प्रकरणको अनुसन्धानका क्रममा यातना दिएको र सार्वजनिक न्याय विरुद्धको कसुरमा मुद्दा परेका 8 जना प्रहरीलाई सफाई दियो। बलात्कारपछि हत्या जस्तो जघन्य अपराधमा संलग्नलाई समयमै प्रचलित कानून अनुसार कारबाही अघि बढाउनु पर्नेमा अपराधको अनुसन्धानमा संलग्न प्रहरीमाथि नै मुद्दा दर्ता हुनु र यसको फैसला पनि लामो समयपछि हुनुले यो घटनाको मूल मुद्दालाई ओझेलमा पार्न खोजिएको स्पष्ट हुन्छ। घटना भएको 2 वर्ष बितिसक्दा समेत पीडित पछि अझै न्यायको खोजीमा छ। कसैको जागिर छुटोस् या मिलोस् त्यसमा मेरो कुनै त्यो होइन, तर मेरो लागि भने अपराधी पत्ता लगाउनु पर्यो जसरी पनि प्रहरी प्रशासन। अझै पनि भन्छु कि म त्यो उनीहरूले सफाई पायो भनेर आपत्ति मैले त्यो आन्दोलन गर्नुपर्ने विरोध गर्नुपर्ने त्यो त्यस्तो होइन। त्यो उनीहरूबाट 8 जनामाथि अब त्यो मुद्दा हालेपछि अपराधी मिल्छ भनेर त्यो सबैको भनाइअनुसार हालिया मुद्दा हो त्यो। त्यो मेरो व्यक्तिगत होइन, मेरो व्यक्तिगत थिएन। मलाई अझै पनि म भन्छु कि त्यो सफाई पायो भनेर मेरो कुनै आपत्ति छैन त्यसमा। 2075 साल साउन 10 गते निर्मला पन्तको शव भेटिएपछि त्यस घटनामाथि अनुसन्धान अघि बढाएका कञ्चनपुर प्रहरी लगायतका तत्कालीन एसपी दिल्लीराज विष्टसहित 8 जना प्रहरीले नै प्रमाण नष्ट गरेको र आरोपितलाई यातना दिएको मुद्दा खेप्नु पर्यो। कञ्चनपुर जिल्ला अदालतको पछिल्लो फैसलाले अनुसन्धानमा संलग्न प्रहरीमाथि मुद्दा लगाउनु घटनालाई तोडमोड गर्न खोजिएको स्पष्ट हुन्छ। तर अधिवक्ताहरू भने यो मुद्दा अलग्गै भएकाले यसले मूल मुद्दालाई असर नगर्ने दावी गर्छन्। यो त जिल्लाको प्रारम्भिक तहको फैसला मात्रै हो, यो उपर के भने उच्च अदालतमा पुनरावेदन लाग्छ। पुनरावेदन उच्च अदालतले गरेको निर्णय उपर पनि सर्वोच्च अदालतसम्म दोहोरै पाउको बाटोबाट पनि के यो मुद्दा सर्वोच्च अदालतसम्म आउन सक्छ। त्यस कारण भएको हुनाले यो मुद्दा अहिले नै टुङ्गो आएको भन्ने कुरा होइन। तैले अहिलेदेखि नै जिल्ला अदालतको तहले चाहिँ के गर्यो त भन्दाखेरि यी प्रहरी अधिकृतहरू जो उपर के भनेदेखि दोष के भने आरोप लगाएको थियो तिनीहरूले के भने प्रमाण नष्ट गरेको, उसलाई के भने त्यो दिलीप विष्टलाई कुटपिट गरेर साबिती गराएको भन्ने कुरो चाहिँ नठर्ने भन्नेसम्म अहिले प्राविधिक रूपमा बलात्कार पछिको हत्या घटना र प्रहरीमाथि लागेको मुद्दा अलग्गै देखिए पनि एउटै घटनासँग सम्बन्धित भएकाले प्रमुख घटनालाई अल्मल्याउन अर्को मुद्दा अघि सारिएको आम बुझाइ छ। मानव अधिकार कर्मी टिकाराम पोखरेल भने जिल्ला अदालतले दिएको फैसला नै सर्वमान्य हुनुपर्ने धारणा राख्छन्। अब जिल्ला अदालतले अहिले न्याय गरेका छ, अब जिल्ला अदालतलाई उच्च अदालतमा लैजाने सर्वोच्चमा लैजाने भनेको फेरि सरकारी वकिलै नै हो। त्यसैले सरकारी वकिलले फेरि माथिल्लो तहमा पुनरावेदन गर्नुपर्छ र त्यो कुरा भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले अदालतको उसमा बोल्ने भन्दा पनि यसलाई चाहिँ अदालतले के अरे सरकारी वकिलले चाहिँ पुनरावेदनमा जानु जाँदाखेरि ठिक हुन्छ भन्ने हामीलाई लाग्छ। निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा आम चासो भनेकै अपराधीमाथि कहिले कारवाही हुन्छ भन्ने हो। बलात्कारका सम्बन्धमा हदम्याद नागिसकेकाले निर्मला पन्तमाथि हत्याको मात्रै मुद्दा अघि बढ्ने सम्भावना छ। बलात्कार भएकै कारण चर्चित यो घटनामा हत्याको मात्रै मुद्दा अघि बढ्ने हो भने पीडितले अपेक्षित न्याय पाउन नसक्ने निश्चित छ। सुदूरपश्चिम ब्युरो कार्यालय कञ्चनपुरको सहयोगमा बटुक राजगिरी, टिभी टुडे एचडी, काठमाडौँ।